हामी चाहिँ के चाहन्छौँ भने त्यो 13% घाट पनि कमोस्, सकिन्छ सरकारले निःशुल्क उपलब्ध गराओस्, सकिँदैन भने सरकारले तिर्नुपर्ने जुन 13% घाट छ त्यो घाट कटौती गरोस्। पहाडको विगत विगत खबरमा हामीले सुन्न सक्छौँ, समाचारमा आइरहेको छ, रोडमा सुताइन्छ महिला। आज एउटा आमाको रगतमाथि पनि कर लगाउन मिल्छ भनेर चाहिँ हामीले सरकारलाई चाहिँ एउटा खबरदारी स्वरूप एउटा सानो भेलाको आयोजना गर्यौँ। र रामकुमारी झाँक्रीहरू जति बेला संसद छन्, जति बेला मन्त्री हुने चर्चा चलिरहेको छ, त्यो बेला उहाँहरूले यदि महिलाको पीडा बुझ्न सक्नुहुन्न, आमाको पीडा बुझ्न सक्नुहुन्न। सेनिटरी प्याडमा सरकारले 13% भ्याट दिन्छ। हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जाने भने स्वास्थ्यको सामग्री, स्वास्थ्यका सामग्रीमा ट्याक्स निल रेट हुन्छ, ट्याक्स फ्री हुन्छ, 13% भ्याट लगिराखेको छ। र अनि अर्को चाहिँ कस्तो छ भने उपभोक्ता संरक्षण ऐन जो नेपालमा बनेको छ अहिले मौन अवस्थामा छ, र अर्को चाहिँ हाम्रो नेपाल सरकारको उद्योग तथा वाणिज्य महाविभाग वाणिज्य विभाग छ। जुन देशमा आज सेनिटरी प्याडहरू निशुल्क गरिन्छ र एउटा सामान्य कुरा त नभनौँ, एउटा निकै ठुलो कुरा हो यो, यो रत्नपार्कको र 62-63 जनआन्दोलनमा यिनै रत्नपार्कका छेउछाउ र गल्ली गल्लीतिर अहिले कि एकजना चर्चित नेत्रीको टाउकाबाट रगत बगेका फोटाहरू देख्न सकिन्थ्यो। आज उहाँ संसदमा हुनुहुन्छ, तर नेपाल सरकारले अघिल्लो पटक खड्ग प्रसाद ओलीको जुन सरकार थियो त्यो सरकारले सेनिटरी प्याडमा हिजो आज मात्रै होइन नि त 2069-70 सालदेखि सरकारले चाहिँ मूल्य वृद्धि गरिराखेको छ होइन, भन्सारमा चाहिँ 15% असुलेको छ भने त्यो 15%मा फेरि हामी 13% ट्याक्स तिरेर चाहिँ आज हामीले एउटा मेन्सुरेसन हुँदाखेरि चाहिँ प्याडमा माथि पनि कर चाहिँ तिर्नुपर्ने बाध्यता आयो। मेन्टली हामी अब कस्तो खालको दुनियाँ बनाउने भन्ने कुरा त्यो हामीले नै क्रिएट गर्ने हो क्या। पहिलाको टाइमिङ पिरियडमा हाम्रो ट्रान्सपोर्टेसन डिफिकल्ट हुन्थ्यो, तर अहिले सिचुएसन हेर्नुहोस् कसरी चेन्ज भएको छ, त्यसलाई त हामीले स्वीकारेको हो नि त। सो रियालिटी मैले फ्ल्यास फ्ल्यासमा जान चाहन्छु, कुनै समयमा म प्याड लिँदै कन्डम लिँदै सोहरू गर्थेँ कि, अनि दुनियाँको लागि माइ गॉड यो के गर्दैछ यो छाडा केटी भन्ने, तर इन द डिफरेन्ट फ्रम आवर ट्राइङ टु स्प्रेड अ मेसेज, तर त्यो कुरालाई लिन जान्नु पर्यो। सो आज जे पनि भइरहेको त्यसले चाहिँ के गर्ने भने बजारमा रहेको मूल्य वृद्धिलाई कन्ट्रोल गर्ने अर्थात् रेगुलेट गर्ने, त्यो महावाणिज्य विभाग पनि अहिले चुप लागेको अवस्थामा छ, किनकि 10% त तपाईँको अहिले बढाइसकिया छ, 10% त बढायो नि त सेनिटरी प्याडमा, अनि सरकारले फेरि चाहिँ कर लग्दिनँ भनेर भन्ने तर 13% भ्याट लगिराखेका छ। हामी चाहिँ के चाहन्छौँ भने त्यो 13% भ्याट पनि कमोस्, सकिन्छ सरकारले निःशुल्क उपलब्ध गराओस्, सकिँदैन भने सरकारले तिर्नुपर्ने जुन 13% भ्याट छ त्यो भ्याट कटौती गरोस्, र अहिले ती व्यवसायीहरूले जसरी त्यसको मूल्य 10% बढाएको छ, यो चाहिँ नेपाल सरकारको उद्योग तथा वाणिज्य महाविभाग छ, विभाग छ,
त्यही अगाडि बबर महलमा छ त्यो विभागले तत्काल बजार अनुगमन गरेर ती कालोबजारी गर्नेहरूलाई कारवाही जुन 13% कर वृद्धि गरेको थियो त्यो अहिले चाहिँ गरेको होइन अहिलेको सरकारले स्टेटमेन्ट जारी गर्न पायो कि हामीले कर बढाएका छैनौँ भनेर भन्न चाहिँ पाउँछ तर त्यो गत वर्ष 2076-77 आर्थिक वर्षमा नै त्यो बढाइएको थियो र अहिलेको सरकारले त्यसलाई घटाएको छैन र रामकुमारी झाँक्रीहरू जति बेला संसद छन् जति बेला मन्त्री हुने चर्चा चलिरहेको छ त्यो बेला उहाँहरूले यदि महिलाको पीडा बुझ्न सक्नुहुन्न आमाको पीडा बुझ्न सक्नुहुन्न तपाईँले भर्खर इकोनोमिकली ग्रोइङ भनिरहेको कन्ट्रीको कुरा गरिराख्नु भएको तपाईँ एउटा पत्रकार हुनुहुन्छ तपाईँलाई थाहा छ यो देशमा सरकारले पर्स्युट गरेको बजेट कति फ्रिज भएर बसेको छ बेरुजु कति छ थाहा छ 6 खर्ब बेरुजु यो देशमा थन्केर बसेको छ भने त्यो 6 खर्ब बेरुजुलाई सही ठाउँमा सदुपयोग गरेर राम्रो राम्रो फ्याक्ट्रीहरू खोल्ने यहाँ नेपालमा यो सेनिटरी प्याड उत्पादन गर्नको लागि 6 खर्बले कतिवटा फ्याक्ट्रीहरू खोल्न सकिन्थ्यो होला र मैले मुख्यतया गरी नेपाल सरकारले पछिल्लो पटक कर लगेको छैन तर 13% र अन्तर्राष्ट्रिय स्तरमा एउटा मापदण्ड के छ भने कुनै पनि स्वास्थ्यका सामग्रीहरू कर लिनु हुँदैन यो सेनिटरी प्याड अनि स्वास्थ्य सामग्री भित्र पर्छ कति महिला मरेका छन् के महिलाले गोठमा सुताउनु पर्छ त्यो गोठमा सुताउने त्यो नामर्द त्यो समाज कस्तो खालको समाज हो म जहिले पनि भन्न चाहन्छु सस्तो पुरुष त्यस्तै महिला पनि हुन्छन् बराबरै हुन्छन् के महिलाले पेन चलाएको छैन महिलाले बन्दुक चलाएको छैन महिलाले देश चलाएको छैन महिलाले गाडी चलाएको छैन बाइक चलाएको छैन पसल चलाएको छैन व्यापार गरेर देखाएको छैन भने नेपाली नारी र नेपालको जनसमुदायले उहाँलाई एउटा ठुलो नेत्री मान्न चाहिँ असक्षम हुनेछ र स्वीकार्न सक्ने छैन यो तपाईँको आम मिडिया मार्फत संसदभित्र प्रतिनिधि गर्ने रामकुमारी झाँक्रीलाई यो आवाज बुलन्द तपाईँले पार्न सक्नुहुन्छ कि नै कि त तपाईँ संसद भइसकेपछि अब म त पैसा तिरेर जस्तो सुकै महँगो सुनकै सेनिटरी प्याड बनाए पनि म प्रयोग गर्न तयार छु अनि ट्याक्स फ्री गर्न नसकिने भने सानो देश हुँदैमा इकोनोमी सानो हुँदैमा कुनै कुनै चिजहरू जो अति आवश्यक मान्छेको संवेदनासँग जोडिएका चिज हुन्छन् तिनीहरूमा त सरकारले त इनिसिएसन लिएर गर्नु पऱ्यो नि भ्रष्टाचार गर्न अरबौँ भ्रष्टाचार गर्नको लागि चाहिँ यहाँ हामीलाई सानो देश गरिब देश भनेर भनिएन तर एउटा जो अत्यावश्यक एउटा आमाको स्वास्थ्यसँग जोडिएको एउटा मातृत्वसँग जोडिएको विषयवस्तुमा चाहिँ सरकारले ट्याक्स लगाइरहँदाखेरि हामीले अब यसमा प्रश्न उठाउँ कि किन नउठाउने हामीले सधैँभरि हामी अविकसित भयौँ हाम्रो देश सानो भयो So let's raise our voice. यो कुरालाई फोकस दिन चाहन्छु let's raise our voice in proper time to see the change in Nepal. Thank you so much. धेरै धेरै धन्यवाद सुनिका रोका र अलिकति यसलाई कर लिनु हुँदैन र अनि अनि दोस्रो पटक चाहिँ के भयो भने यसको मूल्य वृद्धि भयो हिजो सरकारले विज्ञप्ति निकाल्न बाध्य भएको छ यो हाम्रो पहिलो सफलता हो सबैले तालीले स्वागत गरौँ यो हिजो सरकारले विज्ञप्ति निकाल्न बाध्य भएको छ प्रश्न के भनिएको छ भने हामीले मूल्य कर हामीले बढाएका छैन हामी लाटो गाडो जनता होइन क्या 21औं शताब्दी हो 13% भ्याट भने सक्षम छु तर नेपालको आम दिदी बहिनीहरू प्रयोग गरौँ या मरुन भन्ने चाहनुहुन्छ भने तपाईँको लोकप्रियताको गराफ घट्नेछ अर्को एउटा महत्त्वपूर्ण विषय शीतल निवासमा एकजना महानुभाव हुनुहुन्छ जसलाई मूर्ति जस्तै हुनुहुन्छ भनेर धेरैले घोषणा गरेको छ कतिपयले भन्छन् सम्माननीय राष्ट्रपतिको विरुद्धमा बोली राष्ट्रपतिको विरुद्धमा बोल्यो भने मानहानीको मुद्दा लाग्छ तिमीहरूलाई गिरफ्तार गर्छौ भन्छन् मलाई लाग्छ राष्ट्रपतिको दुईटा छोरी पनि हुनुहुन्छ राष्ट्रपति स्वयं लामो समयदेखि एउटा महिला अहिले पो उहाँको रजस्वला एडमिनिस्ट्रेसन प्रोसेस जुन मोनार्की र मेनुपेट छ त्यो सकियो होला तर आजको डेटमा उहाँले आफ्ना छोरीहरू सम्झेर आफ्नो टिनेजर उमेर सम्झेर आफू स्कुल जाने उमेर सम्झेर नेपालका ती दूरदराजका छोरी बहिनीहरू ती हाम्रा बहिनीहरू ती हाम्रा नारीहरू जो उम्रिँदै गरेका छन् जो
हुर्किँदै गरेका छन्। उनीहरूको जुन महिनामा एक दिन जुन समस्या हुन्छ त्यो समय महिनामा चाहिँ एकपटक जुन समस्या हुन्छ त्यो समस्यालाई समाधान गर्नका लागि उहाँहरूले पनि बोल्नुपर्नेछ। अर्को एउटा इम्पोर्टेन्ट विषय म अलिकता महिलाहरूलाई किन केन्द्रित गरिराख्नु भएको राखेको छु भने उहाँहरूलाई यो पीडा थाहा छ यो समस्या थाहा छ। पत्र वर्तमान जो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँको एउटा जीवनसाथी हुनुहुन्छ आरजु देउबा राणा के कुरामा कमी छ त्यसैले हाम्रो नेपालको सरकारले एउटा नीति तयार पार्नु पर्यो। जसरी कन्यालाई फ्री दिन्छ भने प्याडमा किन कर बढाइन्छ तब के हुँदाहुँदै प्याडबाट हामीले कर उठाएर यस्तो लाज अलिकति पनि लाज नजोडिनु छ हाम्रो सरकारलाई के हेरेर बसिरहेको छ। हामी शेरबहादुर देउबाजीलाई अनुरोध गर्न चाहन्छौँ अति गरम तर नगर अत्याचार आमाको रगतमाथि कर लगाउन लाज लागेन सरकार अति गरम तर नगर अत्याचार आमाको कर आमाको रगतमाथि कर लगाउन लाज लागेन लाचार सरकार। अर्को कुरा जुन व्यवसायी अहिले कालोबजारी गरेर अहिले सरकारले मूल्य वृद्धि गर्यो भन्दै कर बढायो भन्दै यसको मूल्य वृद्धि गरेका छन्। म उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गतको वाणिज्य विभाग कहीँ बबर महलमा छ सुतेर बस्ने होइन। जनताको तलब उठाएका छौँ त्यहाँका कर्मचारीले भोलि नै अनुगमन गरेर जसले कालोबजारी गरेका छ कारवाही गरेर तपाईँको नेपाल कालोबजारी ऐन 2051 अनुसार कारवाही गर्न हामी अनुरोध उहाँलाई म स्पष्ट भन्न चाहन्छु म त राणाको छोरी म त राजाको छोरी मैले त जसरी पनि प्याड किन्न सक्छु जस्तो महँगो पुनः किन्न सक्छु भनेर नेपालको प्रथम महिला भएर उहाँले चुप लागेर बस्न पाउनुहुन्न। उहाँले आवाज उठाउनु पर्छ उहाँले बोल्नुपर्छ। उहाँको गिर जिल्ला डडेलधुरामा कति समस्या छ आज दूर दराजका कैयौँ नारीहरूलाई कति समस्या छ जसले सेनिटरी प्याड नपाएर एउटा चाहिँ हामी युनिभर्सिटीमा हामीले रिसर्च गर्दाखेरि थेसिस लेख्दाखेरि हाम्रा कैयौँ पत्रहरू र प्रपोजलहरू हामीले चाहिँ यही मेन्सुरेसन प्रोब्लम हाइजेनिक म्यानेजमेन्टले चाहिँ युनिभर्सिटीमा जुन महिला छात्राहरू हुनुहुन्छ त्यसलाई पार्ने इफेक्ट र असरको बारेमा चाहिँ रिसर्च गरेका छौँ। युनिभर्सिटीहरूमा पनि एकदम गाह्रो छ स्कुलहरूमा पनि गाह्रो छ त्यसकारण उहाँलाई पनि हामी के भन्न चाहन्छौँ भने यदि तपाईँले आवाज उठाउनु भएन तपाईँले बोलिदिनु भएन समिति भनेको छ जसले तलब भत्ता खान्छ उहाँहरूलाई पनि मेरो आग्रह छ तपाईँ आउनुहोस् र तिनीहरूलाई अनुगमन गरेर कारवाही गर्नुहोस्। यदि अन्यथा कारवाही गरिएन भने थप किसिमका आन्दोलन अगाडि बढ्छन्। महिला दिदीबहिनी हामीले हाम्रो पूर्वीय सभ्यता अनुसार चाहिँ हामीले महिला दिदीबहिनीलाई देवीको अवतार मान्छौँ माता सरस्वतीको अवतार मान्छौँ दुर्गाको अवतार मान्छौँ हामीले काली माताको अवतार मान्ने यो परम्पराको पूर्वीय दर्शन भएको देशमा तपाईँले चाहिँ आफ्ना अभिव्यक्तिहरू दिनु भएन भने यो चाहिँ एकदमै गाह्रो हुनेछ र सरकारले भन्छ यहाँ कैयौँ यो सम्बन्धी अध्ययन गर्ने मान्छेहरूले भन्नुहुन्छ यो महँगो हुन्छ यसका चाहिँ फर्महरू यसमा पाइने चाहिँ विशेष प्रकारका सामग्रीहरू चाहिँ विदेशबाट ल्याउनुपर्छ नेपालमा उत्पादन हुँदैन भनेर उहाँहरूले भनिराख्नु भएको छ तर त्यो होइन। त्यसको चाहिँ अर्को कारण छ नेपालमा कैयौँ यस्ता किसिमका अर्गनाइजेसनहरू यस्ता किसिमका सङ्घ सङ्गठनहरू छन् जो चाहिँ बेकामे छन् जसलाई चाहिँ रिसर्च सेन्टरका रूपमा युटिलाइजेसन गरिएको छैन। कैयौँ कुराहरू छन् जस्तो कुष्ठरोग निवारण केन्द्रहरू होलान् अरू कैयौँ चाहिँ औषधि उत्पादन गर्ने कम्पनीहरू होलान् अनि नेपाली जनता चाहिँ मरेर रेमिटेन्सले दुःख गरेर रिक्सा चलाएर अब उदाउँदा टमाटरमा पनि कर बढाउने खोर्सानीमा बढाउने भोलि त बोल्दाखेरि पनि कर लाग्ला भन्ने डर भइसक्यो। त्यो भएको कारणले चाहिँ हामी नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छौँ अगर आन्दोलन भड्काउनु पर्यो चर्काउनु पर्यो भने सरकार जान सक्छ होसियार त्यसैले सेन्टरी प्याड निशुल्क गर भन्दै मेरो दुई शब्द म यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद हजारौँ पटक व्यवस्थाहरू परिवर्तन भए हजारौँ पटक सरकार परिवर्तन भए हाम्रा बाबु बाजेहरूले देखेको संसार र आज हामीले देखेको संसार त के फरक भयो। हिजो हामीले सामाजिक सञ्जालमा रेज भोइस फर फ्री ट्याग भन्ने
म पनि आमाको छोरा हो नि त मलाई पनि मेरो आमाले जन्म दिनु भएको मेरो पनि दिदी बहिनी हामी किनभने हामी एक अर्काका परिपूरक पहिला कुरा एउटै सिक्काका दुई पाटा एउटै रथका दुईवटा पाङ्ग्रा महिला र पुरुष र अर्को कुरा त्यो समस्या आज सिङ्गो हामीकै युवाको मात्र होइन आज दूर दराजमा भएको कसरी पुर्याउने त्यहाँ त डबलका हिसाबले लगे फेरि प्रत्येक महिना प्रयोग गर्ने चिज हो महिनाभरि अक्षय कुमारको एउटा चर्चित मुभी छ प्याडम्यान भन्ने त्यो मुभी तपाईँ हेर्नुहोस् उनले आफ्नो चाहिँ घरको मान्छेलाई समस्या पर्दाखेरि एउटा चाहिँ सेनिटरी प्याड उत्पादन गर्नका लागि कस्तो किसिमको सङ्घर्ष गरेका छन् कसरी चाहिँ त्यसलाई चाहिँ एउटा फाइनल डेस्टिनेसनसम्म पुगाएका छन् भन्ने कयौँ कुराहरू त्यो मुभीमा स्पष्ट रूपमा देखाएको छ यसरी महिलाहरूले प्रयोग गर्ने दिदीबहिनीले प्रयोग गर्ने सेनिटरी प्याडमा 13% भ्याट र मूल्य वृद्धि गर्न पाइँदैन सकिन्छ निशुल्क गरौँ सकिँदैन 13% भ्याट खारेज गरौँ जसले मूल्य वृद्धि गरेको छ तिनीहरूलाई सख्त कारवाही गरौँ होइन भने देशभरि आन्दोलन गर्छ भन्दै म बिदा हुन चाहन्छु त्यो मुभी पनि तपाईँहरूलाई त्यो फिल्ममा पनि तपाईँहरूलाई म हेर्न आग्रह गर्छु र हामी स्पष्ट रूपमा निर्देशन गर्न चाहन्छौँ सरकारलाई धम्कीपूर्ण भाषामा भन्न चाहन्छौँ यदि तपाईँहरू बोल्नु भएन भने यदि तपाईँहरूले निशुल्क प्याड वितरण गराउन खोज्नुपर्छ यो एउटा अब चुनावी इस्यु पनि बनाउनुपर्छ राजनीतिक दलहरूले र यो कुरा भएन यो कुरातर्फ ध्यान दिएन भने नेपालका धेरै नारीहरू नेपालका धेरै चाहिँ दिदीबहिनीहरूको स्वास्थ्यमा चाहिँ प्रतिकूल असर पर्नेछ हामीले एउटा एजेन्डा बारम्बार बोकेका छौँ शिक्षा स्वास्थ्य र रोजगारी जस्ता तिनवटा इस्युहरू जो ह्युमेन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचाङ्कको रूपमा त्यो चिनिन्छ त्यो चाहिँ शिक्षा स्वास्थ्य र रोजगारी अन्तर्गतको यो अत्यावश्यक स्वास्थ्य सेवाभित्रको चाहिँ जुन एउटा मैला रजसुलाको समयमा अथवा मेन्सुरेसन जुन पिरियड छ त्यो पिरियडमा अत्यावश्यक विषयवस्तु भएको हुनाले यो राज्यको अनिवार्य दायित्व अन्तर्गत पर्नुपर्छ र राज्यले त्यसलाई चाहिँ एउटा आफ्नो चाहिँ नीति नियम र कानुनभित्र राख्नुपर्दछ हामी मैले हिजो मात्रै अध्ययन गरेको थिएँ सेनिटरी प्याड अथवा जुन छ त्यो कार्यविधि 2076 भनेर त्यसमा चाहिँ नेपालका चाहिँ विद्यालय उमेरका क्याम्पस उमेरका र विद्यालय उमेरका नेपालका हरेक चाहिँ किशोरीहरू अथवा त्यो गर्ल्सहरूलाई चाहिँ निशुल्क सेनिटरी प्याड प्रदान गर्ने भनेर त्यहाँ बनाइएको छ तपाईँहरू त्यो हेर्नु होला त्यो पिडिएफ फाइलमा तपाईँहरूलाई निर्णय आवश्यक छ भने म उपलब्ध गराउन सक्छु तर दुई करोड 54 लाख
एकातर्फ सरकारले नीति बनाउँछ नेपालका हरेक नारीहरूलाई नेपालका हरेक स्कुल एउटा कलेज उमेरका जो चाहिँ विद्यालय जाँदाखेरि समस्या हुन्छ उहाँहरूलाई हामी निशुल्क सेनिटरी प्याड प्रदान गर्छौँ भन्ने अर्कोतिर 13% भन्सार शुल्क लगाउने 13% महसुल लगाउने यो सरासर गलत छ किन बढाउनु पर्यो किन चाहिँ के का लागि चाहिँ के अरे सेनिटरी प्याड आयात गर्दाखेरि 13% भन्सार शुल्क लगाएर किन चाहिँ यसलाई जबरजस्ती महँगो बनाउनु पर्यो त भन्ने चाहिँ एउटा प्रश्न एउटा गम्भीर इस्यु सरकार समक्ष उठेको छ यदि तपाईँहरूलाई भ्रष्टाचार गरेर पुगेन तपाईँहरूलाई चाहिँ आम जनतालाई चाहिँ यो महँगी खानेकुरा खाद्यान्न लगायतका हरेक कुराहरू औषधि लगायतका कुराहरूलाई पनि कर थोपेर पुगेन अझ चाहिँ महिलाको एउटा चाहिँ रजस्वलामाथि कर थोपारेर जसरी तपाईँहरू चाहिँ एउटा चाहिँ नस्लीय चिन्तन एउटा विभेदकारी चिन्तन एउटा चाहिँ सामान्य तल्लो वर्गको गरिब वर्गको एउटा जुन स्टुडेन्ट हुन्छन् अथवा आम नारीहरू हुन्छन् तिनीहरूले किन्न नसक्ने तरिकाले एक्सपेन्सिभ र महँगी बढाएर जुन उहाँहरूको स्वास्थ्यमाथि खेलबाड गर्न खोजिँदैछ त्यसका लागि हामी सबैले आफ्नो क्षेत्रबाट आवाज उठाउनुपर्छ हिजो मात्रै सरकारले एउटा विज्ञप्ति जारी गरेको थियो कि अब हामीले त बढाएको छैन यो अघिल्लो देखियो यो वर्ष एउटा पनि हामीले बढाएको छैनौँ भनेर उहाँहरूले भन्नुभएको छ त्यो होइन सरकारको नीति बन्नुपर्छ कार्यक्रम बन्नुपर्छ नेपालको हरेक आम जो चाहिँ नारीहरू हुनुहुन्छ त्यो चाहिँ एउटा अघि यहाँ एकजना साथीले भनिसक्नु भएको छ एउटा चाहिँ के भन्छन् रहरको विषय हो कन्डम भन्ने कुरा तर त्यसलाई चाहिँ अनिवार्य र निशुल्क दिने होइन स्वास्थ्य संस्थामा निशुल्क लैजानुहोस् भन्ने अनि चाहिँ यहाँ जो सेनिटरी प्याड जो निडेड हो जो बाध्यता हो त्यो रहर पनि होइन एउटा चाहिँ अत्यावश्यक क्षेत्र हो त्यसलाई चाहिँ कर थोपारेर चाहिँ एक्सपेन्सिभ र महँगो बनाउने भन्ने कुरा उठेको छ यो चाहिँ सरासर यो निशुल्क गरिनुपर्छ यो मूल्य वृद्धि जुन बढाएको छ त्यो खारेज गरिनुपर्छ र त यदि सरकारले स्टेटले गर्न सक्दैन भने अघि यहाँ साथीभाइले भनिसक्नु भएको छ हामी राज्य चलाउन सक्षम छौँ हामी प्रधानमन्त्री बन्न सक्षम छौँ हामी संसद बन्न सक्षम छौँ हामी नीति नियम बनाउन तयार छौँ तिमीहरू सत्ता छोड सत्ताको बागडोर हामी सम्हाल्छौँ सत्ताको जिम्मेवारी हामी बहन गर्छौँ भनेर धेरै उदाहरणले भनिसकेको हुनाले भ्रष्ट नलायक करप्टेड अनि जनताको आवाज नसुन्ने अनि चाहिँ सिंहदरबार र बालुवाटारभित्र काला सिसा भएका गाडी चढ्दै हुर्किँदै जस्तो सुकै महँगो बढे पनि राज्यको चाहिँ ढुकुटीबाट राज्यको पैसाबाट जनताले तिरेको ट्याक्सबाट आफ्नो दाना पानी चलाउनेहरूलाई चाहिँ हामी सिंहदरबार र बालुवाटारमा बस्न दिने छैनौँ त्यसका लागि नेपालको हरेक युवा आमी युवा अब एकजुट भएर लाग्नुपर्छ र निशुल्क सेनिटरी प्याड प्रदान गर्नका लागि सबैले आफ्नो क्षेत्रबाट आवाज उठाउनुपर्छ भन्दै म आफ्नो दुई शब्द यहीँ राख्छु धन्यवाद नमस्कार